अब को बेलामा सूर्य भगवान लाई पूजा गर्नु कुनै राजा लाई पूजा गर्न सरह हो त्यो पूजा हामी राजावादीहरूले राजसत्ताको लागि यो पूजा गर्दै छौ यो मेरो कर्तव्य आफूले शासन गरेको दिएको 2047 जनताको नासोलाई अब फर्काउनु बेला आइसकेको छ नत्र देश पनि रहदैन श्री पास महाराज धीराज सरकारलाई हजुरले दिएको दानमा यो गणतन्त्र हामीले चलाउन सकेनौ त्यसकारण सरकार यो गणतन्त्र चलाएलाई थाती राखेर हामीलाई उद्धार गरिबस्छ 47 सवालको संविधान भित्रै बसेर केही इच्छा भयो भने सरकार संशोधन गरिदिबस्छ भन्दै यी गणतन्त्रवादी गएन भने मलाई फेरि जवाब दिनु होला मैले किशोरी महतोले बोलेको अदर 2 महिनाभित्र अबको बेलामा सूर्य भगवानलाई पूजा गर्नु कुनै राजालाई पूजा गर्न सरह हो त्यो पूजा हामी राजावादीहरूले राजसत्ताको लागि यो पूजा गर्दैछौ यो मेरो कर्तव्य हामी मात्र राजसत्ता र देशको लागि जनताको लागि कल्याणको लागि सूर्य भगवानसँग आज हामी आराधना गर्दैछौ र जुन पूजा जुन अर्घ जुन प्रसाद जुन सूर्य भगवानको तापले गंगा माताबाट गंगा मातालाई पोखरीको नामले बागमतीको नामले खोला नालाको नामले बडा बडा समुद्रको नामले हाम्रो कोशीको नामले त्यसलाई हामीले तताएर जो पुरानो अशक्तिहरू जो विघन बाधा धार्नेहरूलाई तताएर प्रसादीको रूपमा हे कोशी माता गंगा माता तिमीले यसलाई प्रसाद जति चलन छ जति असुगुण छ जति नराम्रा कामहरू छन् यी संसार मानुषको शरीरमा संसारमा वातावरणमा यो सबै तिमीले खाइदिनु त्यसकारण सूर्य भगवानको पूजा नेपालको कैलाशबाट फैलिएको महादेवको नृत्य व्यतीत भएर संसारभरि फैलिएको सबैलाई ज्ञातै छ त्यसको एक अंश हामीले तराई मधेसमा सघाल्न सक्यो मनाउन सक्यो र त्यो तराई मधेसबाट अहिले पहाडी हिमालसम्म पनि आइपुगेको कुरा बित्दै नै छ श्री पाँच युवरागी सरकार जो वीरगन्जमा सवारी हुँदैछ भोलि र सन्ध्याकरण अर्घ प्रसाद चढाउनु लाग्नु भएको छ त्यसको स्वागतको लागि यो कार्यक्रम पनि हामीले गरेका छौँ यसले देशमा कुनै पनि समयमा कुनै पनि जग्गामा राजसंस्थाको ढुङ्गा आदिकालदेखि आइराखेको हुनाले जबसम्म राजसंस्था यहाँ उपस्थिति हुन्न धर्म कर्म शर्म सबमा तबसम्म यो देशको कल्याण हुँदैन त्यसकारण पनि यो पूजा गरिएको अन्तमा यो पूजा सम्बन्धी मात्रै होइन यो धर्म सम्बन्धी कुरा भएकोले धर्म बचाउनलाई पनि यो छठी माताको गुहारेको छु र सूर्य भगवानको गुहारेको छु र श्री पाँच महाराज धीराजलाई पनि गुहारेको छु र संस्थालाई पनि गुहारेको छु सरकार बेला भइसक्यो यो गणतन्त्र उहाँले भन्नुभयो के अरे सूर्य भगवानको दुईटा श्रीमती मध्ये एउटा श्रीमतीले पास गर्ने एउटाले पास गर्ने त्यस्तै महाराज धीराजबाट राज संस्थाबाट यो देश कल्याण हेतु भगवान सूर्यले पुनः 2047 संविधान अन्तर्गत आफूले शासन गरेको दिएको 2047 जनताको नासोलाई अब फर्काउनु बेला आइसकेको छ नत्र देश पनि रहँदैन म पनि रहँदैन तपाईँ पनि रहँदैन अधिकार सबैको खोसेको छ यो गणतन्त्रले अब गणतन्त्रको दिन गयो जाँदै जाँदा एउटा रकेटको भित्र पसिसक्यो 47 आएर जुन रकेट हुन्छ नि त्यो भित्र पसिसक्यो
दिने वाला कहाँ आउनु पर्छ माथि ढोका बन्द गर्दियो सबैसँग ठग्यो चीनसँग ठग्यो भारतसँग ठग्यो अमेरिकाको एमसिसीलाई ठग्यो ठग्दा ठग्दा अब ठग्ने ठाउँ कहीँ रहेन त्यो धनहरू बचाउनको लागि यिनीहरू जानी गरी जानी जानी लडाई गर्दैछन् कि हे भगवान यो जति छिटो त्यति राजाले लिहालोस् हामी दिन तयार छु होइन भने म जान बाँच्दिनँ तर हामी लिँदैनौँ हामी पहिला हिसाब माग्छौँ देशलाई बचाउने ठाउँ देखाइदियो भनेर हामी सोध्छौँ त्यो नेताहरूलाई कहाँ तिमीले सुख राखेको छौ जनतालाई सुख दियो बुद्धिजीवी सरकारलाई सुख दिएको छ आज न्यायलाई पनि तिमी रुवाइराखेको छौ न्यायले न्याय गर्ने महान शक्ति त्यसलाई पनि तिमी खुट्टा टेकाएको छौ अब तिम्रो देशलाई कसलाई दिने कसले चलाउन सक्छ मित्र राष्ट्रहरूसँग त्यही हालत छ अन्य राष्ट्रहरूसँग त्यही हालत छ अब यो देशलाई चलाउन र सुधार्नको लागि को आउनु पर्यो ल भन्नु त अब सक्छ नि नेताहरूले या त अब यो लिपिले के अरे मतलब उहाँसँग जुन सिमाना बनाएको छ पश्चिमतिर ओली सरकारले के उसले मतलब राज उसले सेना दिएर त्यहाँ सुरक्षा गर्न जानुपर्छ कि पर्दैन अब त्यहाँ पनि जानु सक्दैन चिनको एक बाटो बनाएको छ त्यसमा पनि विवाद छ त्यहाँ पनि जानु सक्दैन अमेरिकाको त सिधै अर्ब रुपियाँ खाइदियो र एमसिसी पास गर्नेमा सबै आफैमा विरोध गरेर त्यहाँ पनि जाऊ अब जाने कहाँ जाने ठाउँ छ अब जाने ठाउँ एउटै हो त्यो श्री पाँच महाराज सरकारलाई हजुरले दिएको दानमा यो गणतन्त्र हामीले चलाउन सकेनौँ त्यस कारण सरकार यो गणतन्त्र चलाएलाई थाती राखेर हामीलाई उद्धार गरिबस्छौँ 47 सवालको संविधानभित्रै बसेर केही इच्छा भयो भने सरकार संशोधन गरिदिइबस्छौँ भन्दै यी गणतन्त्रवादी गएन भने मलाई फेरि जवाब दिनु होला मैले किशोरी महतोले बोलेको अझ 2 महिनाभित्र यिनको दशा छुटाउने हो दशा कटाउने हो र निरोगी हुने हो भनेदेखि म उहाँहरूलाई सल्लाह दिन्छु श्रीवास महाराधिरा सरकारसँग वार्ता गर र 47 सालको संविधानमा फर्क तिमीहरूले गरेको पाप तिमीहरूले गरेको अधर्म तिमीहरूले गरेको दुष्टता तिमीले गरेको भ्रष्टाचार तिमीहरूले गरेको संसारको सबै पाप श्री पाँच महाराजले क्षमा गरिदिनेछ तिमी जाऊ र श्री पाँचको शरण पढ जस्तो भगवानको शरण कृष्णको शरण रामको शरण महादेवको शरण भक्तजन गएर राक्षस पनि गएर शरण गर्छन् र उहाँलाई माफ गरिदिन्छ हाम्रो प्रभु श्री पाँच महाराज सरकार त्यस्तै रानी हुनुहुन्छ जसले तिमीहरूलाई दियो तिम्रो पाप पुण्य मुक्ति गरिदिन्छ तिमीहरू जाऊ मेरो सल्लाह छ भन्दै मेरो बानीलाई विश्राम दिन्छु धन्यवाद जय देश जय नारायण